प्रतिनिधि सभाको कार्यकाल केही महिना मात्र बाँकी रहँदा सत्ता गठबन्धनका तर्फबाट नेपाली काँग्रेसको उम्मेद्वार हुँदै पुष्पा भुषाल उपसभामुख निर्वाचित भइन्। असार 31 गते उनी उपसभामुखमा निर्वाचित भएकी थिइन्। करिब 4 महिनापछि उनी निवर्तमान उपसभामुख हुँदै निर्वाचनको मैदानमा छिन्। उनी अर्घखाँचीमा माओवादी केन्द्र हुँदै हाल नेकपा एमालेका सचिव टोपबहादुर राईमाझीसँग आमुन्ने सामुन्ने भएकी छिन्। राईमाझी उक्त क्षेत्रमा तेस्रो पटक जित हात पार्दै आफ्नो प्रभाव कायम राख्ने पक्षमा छन् भने भुषाल नयाँ क्षेत्रमा जित हात पार्ने दाउमा छिन्। एमालेको राम्रो संगठन भएको क्षेत्र हो यो। साथै राईमाझी पार्टीको केन्द्रीय पदाधिकारी समेत भएकाले उनी आफ्नो क्षेत्रमा प्रभाव बढाउने दावी गर्दै आएका छन्। सत्ता गठबन्धनको साथमा निर्वाचनको मैदानमा रहेकी भुषाल पनि राईमाझीलाई हराएर प्रत्यक्ष रूपमा निर्वाचित हुने रणनीतिमा छिन्। अङ्कगणितमा हेर्दा भने दुवै उम्मेद्वारको टक्कर हुने देखिन्छ। 2074 सालको निर्वाचनमा राईमाझीले जितेका थिए। तत्कालीन समयमा एमाले र माओवादी केन्द्र वाम गठबन्धन बनाएर चुनावी मैदानमा थिए। तत्कालीन अवस्थामा माओवादीमा सक्रिय राईमाझीले 50,867 मत प्राप्त गरेका थिए। राईमाझीसँग प्रतिस्पर्धा गरेका काँग्रेसका डाक्टर रामबहादुर विशीले 32,544 मत पाएका थिए। राईमाझी र विशीको मतान्तर 18,293 थियो, तर यसपटक माओवादी केन्द्र राईमाझीको विपक्षमा रहेको छ। त्यस्तै नेकपा एमाले विभाजन हुँदै एकीकृत समाजवादीको रूपमा रहेको छ। माओवादी र एकीकृत समाजवादीले भुषाललाई सहयोग गरेका छन्। दुई हाई प्रोफाइलको टक्कर। एउटा मात्र निर्वाचन क्षेत्र रहेको उक्त जिल्लामा हाई प्रोफाइल टक्कर हो। राईमाझी एमालेका सचिव हुन् भने भुषाल पनि पार्टीभित्र प्रभावशाली नेत्री हुन्। संसदीय दलको सचेतक हुँदै उपसभामुख समेत बनेकी उनी केन्द्रीय सदस्य हुन्। अघिल्लो पटक समानुपातिकबाट सांसद भएकी भुषाललाई यसपटक जित हात पार्दै आफ्नो प्रभाव विस्तार गर्नुपर्ने भएकाले चुनावी मैदानमा खटिएकी छिन्। राईमाझी पनि माओवादी केन्द्रबाट नेकपा विभाजन हुँदा एमालेमै बसेकाले उनका लागि पनि जित महत्वपूर्ण छ। स्थानीय तहको मतभारमा सत्ता गठबन्धन भारी। स्थानीय तहमा अर्घखाँचीका 6 पालिकामध्ये एमाले 3, काँग्रेस 2 र राष्ट्रिय जनमोर्चा एउटामा विजय भएका छन्। वडा अध्यक्षहरूको मतका आधारमा सत्ता गठबन्धनभित्र 52,755 मत देखिन्छ। त्यस्तै एमालेको 48,260 मत देखिन्छ। उक्त जिल्लामा नेपाली काँग्रेसको 37,025, माओवादी केन्द्रको 7,790, राष्ट्रिय जनमोर्चाको 4,204 र एकीकृत समाजवादीको 3,736 मत देखिन्छ। अर्घाखाँचीमा एमाले वडा अध्यक्षहरूले पाएको मतमा काँग्रेस र माओवादी केन्द्रभन्दा बढी भए पनि राष्ट्रिय जनमोर्चा र एकीकृत समाजवादीको मत समेटिँदा एमाले भन्दा गठबन्धन अगाडि हुने देखिन्छ। भुषाललाई यो मत एकीकृत गराएर राख्नुपर्ने चुनौती रहेको छ भने राईमाझीलाई गठबन्धनको भोट आफूतिर तान्नुपर्ने बाध्यता छ। अनुभवी प्रतिस्पर्धी। दुवै उम्मेद्वार संसदीय राजनीति र निर्वाचनमा अनुभवी छन्। भुषाल 2064 सालको संविधान सभा निर्वाचनमा अर्घाखाँची 2 विजय भएकी थिइन्। 2070 अर्घाखाँची 2 उनी पराजित भइन्। एमाले उम्मेद्वार डाक्टर दुमन थापासँग पराजित भएकी थिइन्। त्यसपछि भएको 2074 सालको निर्वाचनमा भुषाल चुनावी मैदानमा आइनन्। उनी समानुपातिक सूचीमा रहँदै सांसद भएर काँग्रेस संसदीय दलको सचेतक र पछि उपसभामुख समेत बनिन्। राईमाझी भने 2064 सालदेखि लगातार निर्वाचित हुँदै आएका छन्। 2064 र 70 माओवादी केन्द्रबाट अर्घाखाँची 1 जितेका थिए। वाम गठबन्धनबाट एमाले र जनमोर्चाको साथ लिएर निर्वाचित भएका थिए राईमाझी। नेकपा विभाजन हुँदा माओवादी केन्द्र त्यागेर नेकपा एमाले रोजेका राईमाझी उपप्रधान, भौतिक योजना तथा निर्माण, स्थानीय विकास र ऊर्जा मन्त्री समेत भएका थिए। दुवै उम्मेद्वारले चुनावी प्रचारका दौरानमा एक टेलिभिजनसँगको कुराकानीमा यस क्षेत्रको विकासका लागि आफ्नो उम्मेद्वारी भएको दावी गरेका छन्। राईमाझीले अर्घाखाँचीमा सबैको घरमा बिजुली पुर्याउने लक्ष्य लिएर आफूले ऊर्जा मन्त्री हुँदा काम गरेको र पुरानो संरचना भएका कारण सबै स्थानमा पुर्याउन नसकिएकाले अब ती क्षेत्रमा काम गर्ने आश्वासन दिएका छन्। यस्तै सबै क्षेत्रमा खानेपानी पुर्याउने गरी काम भइरहेको र एक घर एक धारा बनाउने अभियान आफू निर्वाचित भएपछि अघि बढाउने बताएका छन्। यता नेपाली काँग्रेसकी उम्मेद्वार भुषालले आफू पहिलो पटक निर्वाचित हुँदा संविधान लेखनमा सक्रिय भूमिका खेलेको र आफ्नो पार्टी विभिन्न समयमा सहभागी हुन नसकेकाले काम गर्न नसकेको बताएकी छिन्। जिल्लाको विकासका लागि आफू सधैँ लागि परेको दावी गरेकी छिन्। निर्वाचित भएपछि काम गर्नका लागि आफूसँग धेरै योजना रहेको भुषालको भनाइ छ। चुनाव आइसक्यो मङ्सिरको महिना, भोट हाल्ने तरिका थाहा छ कि छैन? पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि अर्थात् व्यक्ति चुन्नलाई तपाईँहरूले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि 2-2 छुट्टा छुट्टै मतपत्र पाले पालो पाउनुहुन्छ। सुरुमा मतपत्र रातो पाउने हो, प्रतिनिधि सभा सदस्य चुन्न छाप लाउने हो। अब त्यो मतपत्रलाई हालो पेटिकामा अनि कालो चिन्ह भएको मतपत्र पाइन्छ अर्को पनि। मतदान गरौ सदस्य चुन्न
समानुपातिकमा लगै छ फट्टै हाल्ने हो अर्को बाकसमा। अब पालो आउँछ प्रदेश सभा सदस्य निर्वाचनको। यसमा पनि मन परेको व्यक्तिको निर्वाचन चिन्हमा छाप लगाई मतदान गर्नुपर्छ। यसमा पनि सुरुमा मतपत्र रातो पाउने हो। प्रत्यक्षमा प्रदेश सभा सदस्य चिन्ह एक छाप लाउने हो। राम्रोसँग पट्याएर हालो पेटिकामा अनि यसपछि कालो रङको मतपत्र पाइन्छ नि। यो मतपत्र प्रदेश सभा समानुपातिक सदस्यका लागि हो। निर्वाचन आयोग नेपाल।